आजभोलि ठगी गरेर खाने त रीति नै भइसकेको छ। नुनदेखि सुनसम्मको किनमेलमा हामी ठगिने गर्छौँ। विदेश जाने बिगबिगी बढेसँगै ठगी गर्ने दलालको पनि कमी छैन। कोरिया लान्छु भनेर विराटनगर पुर्याएको घटना ताजै छ। त्यहीमाथि अब अर्को ठगी घटना हामी सामु आइसकेको छ। आउनुहोस् यसबारे विस्तृत रूपमा चर्चा गरौँ। नमस्कार, म दीक्षा सङ्ग्रौला, वर्ल्ड दैनिक फायर रिपोर्टमा यहाँहरूलाई स्वागत छ। विदेश जाने बिगबिगी बढेसँगै ठगी गर्ने दलालको पनि कमी छैन। भर्खरै यस्तै घटना हामी सामु आइसकेको छ। पोर्चुगल पठाइदिन्छु भनेर रकम ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कैलालीको टिकापुर नगरपालिका घर भई ललितपुरको टिकाथली बस्ने कृतक बहादुर साउद रहेका छन्। पोर्चुगल पठाइदिन्छु भनेर 13,92,000 रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले साउदलाई पक्राउ गरेको हो। साउदले पोर्चुगल पुगेपछि राम्रो कम्पनीमा काम लगाइदिन्छु भनी प्रलोभनमा पारेर पीडितहरूबाट 13,92,000 रुपियाँ ठगी गरेका थिए। पोर्चुगल पठाइदिन्छु भनी अजर बैजानसम्म पुर्याएर अलपत्र पारी फरार भएपछि वैदेशिक रोजगार विभागबाट पत्रचार गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मीन भवनबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। प्रहरीले साउदलाई थप अनुसन्धान तथा कारवाहीको लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाएको छ। यस्ता घटना फेरि नहोला भन्न सकिँदैन। दर्शकबिन, सचेत हुनुहोस्, सावधानी अप्नाउनुहोस्। नमस्ते। आजभोलि ठगी गरेर खाने त रीति नै भइसकेको छ। नुनदेखि सुनसम्मको किनमेलमा हामी ठगिने गर्छौँ। विदेश जाने बिगबिगी बढेसँगै ठगी गर्ने दलालको पनि कमी छैन। कोरिया लान्छु भनेर विराटनगर पुर्याएको घटना ताजै छ। त्यहीमाथि अब अर्को ठगी घटना हामी सामु आइसकेको छ। आउनुहोस् यसबारे विस्तृत रूपमा चर्चा गरौँ। नमस्कार, म दीक्षा सङ्ग्रौला, वर्ल्ड दैनिक फायर रिपोर्टमा यहाँहरूलाई स्वागत छ। विदेश जाने बिगबिगी बढेसँगै ठगी गर्ने दलालको पनि कमी छैन। भर्खरै यस्तै घटना हामी सामु आइसकेको छ। पोर्चुगल पठाइदिन्छु भनेर रकम ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कैलालीको टिकापुर नगरपालिका घर भई ललितपुरको टिकाथली बस्ने कृतक बहादुर साउद रहेका छन्। पोर्चुगल पठाइदिन्छु भनेर 13,92,000 रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले साउदलाई पक्राउ गरेको हो। साउदले पोर्चुगल पुगेपछि राम्रो कम्पनीमा काम लगाइदिन्छु भनी प्रलोभनमा पारेर पीडितहरूबाट 13,92,000 रुपियाँ ठगी गरेका थिए। पोर्चुगल पठाइदिन्छु भनी अजर बैजानसम्म पुर्याएर अलपत्र पारी फरार भएपछि वैदेशिक रोजगार विभागबाट पत्रचार गरी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मीन भवनबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। प्रहरीले साउदलाई थप अनुसन्धान तथा कारवाहीको लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाएको छ। यस्ता घटना फेरि नहोला भन्न सकिँदैन। दर्शकबिन, सचेत हुनुहोस्, सावधानी अप्नाउनुहोस्। नमस्ते।